यो धेरै कमलाई मात्रै मौका मिल्ने छ यस्तो यो हाम्रो पुरानो शैली जो पिठो कुट्ने देख्न सक्नुहुन्छ तपाईँहरूले अझै पनि गाउँघरमा यो चलन चलिरहेको छ हाम्रो यो पुरानो चलन जो ढिकीमा पिठो कुटेर ढिकी पकाउने चलन पूजाआजा हुँदादेखि लिएर हरेक कार्यमा चाहिँ यसरी ढिकीमा कुटेको पिठो बाटाबाटी पकाउने चलन छ र यो ठाउँमा अझै पनि यसरी हाम्रो ठाउँमा ढिकीद्वारै पिठो कुटेर रोटी पकाइन्छ पके पनि यो लोप हुँदै गएको हाम्रो यो पुरानो ढिकी अझै पनि हामी माझमा रहेको छ र सबैलाई देखाउनको लागि यो गरेको हुँ सबै जनसमाज मिलेर यसरी पिठो कुटीमा गएको आनन्द सबै भेला भएर एकदमै खुसी लाग्छ म पनि छु म पनि अहिले थाकेर चाहिँ यहाँ बसेको कुटेर है सबै पालै पिलो गर्नलाई बसिरहनु भएको छ कुट्नलाई कुलदीजी के गर्नुभयो क्या त हेर्नु त ओहो लु कुखुरालाई मसेले टोक्यो भनेर झुलाइदिनु भएको ल ल एकदमै यहाँ हाम्रो सरहरू हुनुहुन्छ एकदम लागेहरू धुवा धाम दिइरहनु भएको छ